महाविनाशकारी भूकम्पको धक्काले नगरकोटका अधिकांश घर तथा होटलहरू क्षतिग्रस्त भएका छन्। बाह्रै महिना साँझ र बिहान प्रायजसो व्यस्त रहने नगरकोटमा अहिले भने शून्यता छाएको छ। सधैँ फुर्तीका साथ सक्रिय रहने यहाँका बासिन्दाहरू अहिले गुपचुप र मौन देखिन्छन् भय र त्रासले। त्योभन्दा अधिक राजधानीबाट केही किलोमिटरको दूरीमा मात्र रहेर पनि कुनै दाताहरूको ध्यान त्यहाँ पुग्न सकेको छैन। भूकम्पले यहाँका करोडौँ लगानीका घर तथा होटलहरू खण्डहरमा परिणत भएका छन्। यहाँका भत्किएका भौतिक संरचनाहरू आफैले प्रतिनिधित्व गरिरहेका छन् राहतको अभावमा भक्कानिएका यहाँका मानिसहरूको मनको व्यथा। व्यवसायीहरू क्षतिको सही आंकडा तयार गरेर सरकारले प्रभावितहरूलाई पुनर्स्थापना गर्नुपर्ने माग गर्दछन्। यो नेपालमै भएको सबै भएको हुनाले गभर्मेन्टले पनि उहाँहरू बिजी नै छ होइन। जे होस् रात चाहिँ ठाउँमा पुगोस् मेन कुरा, अनि त्यहाँ पुगेपछि चाहिँ हाम्रो चाहिँ संरचना बनाउनलाई उहाँले चाहिँ जे होस् बाहिरबाट आएको सहयोग ठाउँमा पुगोस् त्यसको युज गर्न पाओस्। नगरकोटसँगै रहेका काभ्रेको देवपुर र नालदुमको हालत पनि उस्तै छ। घरबार विहीन भएका छन् यहाँका मानिसहरू भने। गाउँलेहरू अन्नपात फलाएर गुजारा गर्नुपर्ने बारीका कान्लाहरूमा बोरा र थोत्रा पालहरूको छाप्रामा दिन र रात गुजार्न बाध्य छन्। घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। तर दुर्गम जिल्लाका पीडितहरूको जस्तै यहाँका पीडितहरूको पनि उस्तै गुनासो छ। भयभरको सबै राहत सदरमुकाममा मात्र ओहिरियो, तर केही किलोमिटर माथिको यो डाँडासम्म आइपुगेन। कतिसम्म भने बारीको डिलमै क्रियापुत्री बस्नुपर्ने बाध्यता छ यहाँको। नजिकिएको बर्सातको मौसम र प्राय धुम्मिरहने आकाशतिर ओभानो नजरले हेर्दै भन्छन् बरु गाँस नभए पनि हुन्छ, ओत लाग्ने छाप्रोको व्यवस्था भइदिए राम्रो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट तिलक गुरमछानको रिपोर्ट।